भएन सत्य धर्म सुन्नु अरे सत्य धर्म भन्नाले दानशीलको मात्र भनेर सक्ने धर्म होइन जीवनी कहानी मात्र भनेर सक्ने धर्म होइन सही प्रकारको चार आर्य सत्यको धर्मलाई सुन्नु अरे र सही प्रकारको आचरण पनि हुन पर्छ अरे आचरण पनि सही प्रकारको आचरण आचरण भनेको योग वैराग्य अहिले गर्दै गर्नुको आचरण ध्यान भावना ध्यान भावना पनि सही प्रकारको हुन पर्छ ध्यान भावना पनि ध्यान भावना सही प्रकारको हुन पर्छ अहिले अब संसारमा सुख खोज्ने व्यक्तिहरू साँच्चै कोसिस गर्ने व्यक्तिहरू योग साधन गर्ने व्यक्तिहरू धेरै छन् विषयमा तर सही प्रकारको आचरण भएको छैन भने ज्ञान मिल्छ त मिल्दैन सही प्रकारको आचरण पनि हुनुपर्छ अरे हो त्यो सही प्रकारको आचरण हुनको लागि के चाहिन्छ भने सही धर्म सुन्न पर्छ सही धर्म सुन्न पनि सही सङ्गत भयो भने बल्ल सुन्न पाइन्छ सही सङ्गत छैन भने सही धर्म सुन्न पाइँदैन पाइन्छ त सही धर्म नै सुन्न पाइएको छैन भने सही आचरण हुन्छ त हुँदैन त्यसो हुँदाखेरि सही आचरण हुनको लागि सही धर्म सुन्न पर्छ सही धर्म सुन्नको लागि राम्रो सङ्गत पनि हुनुपर्छ त्यसो हुँदा सङ्गत पनि विशेष जरुरत छ योगीहरूमा सङ्गत विशेष जरुरत छ कि छैन सङ्गत विशेष जरुरत छ कुनै सङ्गत ध्यान शिविरतिर दोहोऱ्याउने सङ्गत पनि हुन्छ कुनै सङ्गत ध्यान शिविरतिर रोक्ने सङ्गत पनि हुन्छ ध्यान शिविरतिर दोहोऱ्याउने सङ्गत पनि हुन्छ कि हुँदैन हो ती सङ्गत के हुनु भन्दा निर्माणतिर दोहोऱ्याउने सङ्गत हुन् निर्माणतिर दोहोऱ्याउने सङ्गत हुन् कोही सङ्गत ध्यान शिविरमा रोक्ने सङ्गत पनि हुन्छ कि हुँदैन ती चाहिँ अपाय दोहोऱ्याउने सङ्गत हुन् चार अपाय दोहोऱ्याउने सङ्गत पनि छन् कि छैनन् निर्माणतिर दोहोऱ्याउने सङ्गत पनि छन् कि छैनन् अहिले जो यहाँ हुनुभएको योगीहरूलाई चाहिँ कता दोहोऱ्याउनु भएर आउँदै आइपुग्नु भयो अब कोही साँच्चै आफ्नो इच्छाले पनि चढ्नु भएको छ कोही ए ध्यान शिविर अरे भन्ने धेरै हल्ला हुँदाखेरि सोर सोरोमा फेरि त म पनि दस दिन त बसिहालौँ भनेर आउने पनि हुनुहुन्छ कि हुनुहुन्न कोही चाहिँ साथीहरूले कर लगाउनाले आउने पनि अनि सबैले ध्यान शिविर भन्छन् अब कस्तो चाहिँ धर्म देशना गर्ने रहेछ भनेर सबै ध्यान ध्यान भन्न थाले के चाहिँ रहेछ भनेर बुझ्ने इच्छाले आउने पनि धेरै प्रकारका त छन् कि छैनन् र धेरै प्रकारका माध्यममा जसरी आए पनि आइपुग्नु भयो बिमारी व्यक्तिले दबाई करले खाए पनि रहरले खाए पनि दबाई खाए जस्तो त्यो दबाईले काम गर्छ कि भएन जसरी आए पनि आइपुग्नु जरुरत आइपुग्नु भयो र अहिले आइपुग्नु भयो भनेदेखि अहिले सही सङ्गत भयो कि भएन अहिले सही सङ्गत भयो सही धर्म पनि सुन्न पाउँदै हुनुहुन्छ सही धर्म सुन्दै गएपछि सही आचरण पनि हुन्छ सही आचरण भयो भने त्यो आचरण कहाँ पुर्याउँछ भन्दा निर्भर हो यो कुरा भगवान्ले कला भन्नुभएको हो त भनेर मागन्दियालाई अहिले यहाँ मागन्दिय देशना अहिले विशेष गरेर यो देशना मैले पहिला आजभन्दा 3 वर्ष अगाडि पनि गरेको थिएँ तर फेरि कलेम्बियोमा मैले गएको समयमा कलेम्बियोमा देशना गर्दा उहाँकाले टेकको भर्नु भएन पछिबाट उहाँले फेरि भन्नुभएको यो देशना फेरि गरिदिनुहोस् कि त देशना गरेको ठाउँबाट टेकै पठाइदिनुहोस् भनेर माग गर्नुभएको थियो र फेरि अहिले यहाँ सुरु गर्दै गएको र योगीहरूले पनि राम्रो कोसिस गरेर राम्रो ध्यान दिएर ज्ञान लगाएर छानबिछान गर्दै केलाउँदै सुन्नु होला मागन्दिय भन्ने व्यक्ति निखर अन्धकार व्यक्ति हुन् धर्म नबुझेका व्यक्ति हुन् के नभएका व्यक्ति हुन् धर्म नबुझेका व्यक्ति हुन् ती मागन्दिय भगवान्ले एकजना हेर्नुभयो मागन्दियले एकजना ज्ञान पाउँछन् मागन्दियले ज्ञान पाउनलाई मागन्दियका पुत्र भारद्वाज भन्ने थिए ती भारद्वाजसँग जानुपर्छ मागन्दियका मित्र भारद्वाज भारद्वाजसँग जानु भने मागन्दिय त्यहाँ आउँछन् र त्यो ठाउँमा यिनले धर्म बुझ्न पाउँछन् त्यो ठाउँमा के गर्न पाउँछन् त्यो ठाउँमा त्यो धर्म बुझ्न पाउँछन् सुनिन्छ माइक खोल्नेले पनि अलिक टाटो खोल्नुहोस् न अहिले देशना गर्दा गर्दा बुढेको लाग्छ र अहिले यहाँ भगवान्ले यो ठाउँमा जाने भने यसले जो ठाउँमा आउँछन् र धर्म बुझ्न पाउँछन् भनेर त्यो ज्ञानले देख्नु भएर अनि भगवान्
दिनै जान थाल्नु भयो भगवान जाँदाखेरि भारतले जंगलमा आज चाँदहरू कुटी बनाएर उनले चाहिँ हवन कार्य गरेर बस्थे पालीमा चाहिँ आगोलाई पूजा गरेर बस्थे भन्ने आउँछ केला पूजा गरेर आगोलाई पूजा गरेर बस्थे अब कोही भगवानको पालीमा कोही आगोलाई पूजा गरेर बस्ने हुन्थ्यो कोही जंगल पूजा गरेर बस्ने हुन्थ्यो कोही गुफालाई पूजा गरेर बस्ने हुन्थ्यो केला पूजा गर्थे कोही आगोला पूजा गरेर बस्नु हुन्थे अनि कोही चाहिँ कोही पानीलाई पूजा गरेर बस्नु हुन्थे तर यिनी भारतमा चाहिँ आगोला पूजा गरेर बस्ने व्यक्ति र त्यतिखेर भगवान पनि त्यहाँ जाँदा जंगलमा अब अरू केही पनि थिएन घाँस काटेर घाँसको आसन बनाइदिन्थे घाटको आसन बनाएर राम्रो आसन बनाएर ओछ्याइदिन्थे भगवान् त्यहाँ बिहार लिनुहुन्थ्यो फर्किनुहुन्थ्यो त्यसरी जाँदाखेरि त्यो आसन चाहिँ उनले चाहिँ भगवान् टाइम टाइममा आउनुहुन्छ भनेर राखिदिन्थे तर भगवान्लाई उनले त्यति भगवान्लाई सर्वनियुक्त ज्ञान जानेर त होइन जानेर हो त सर्वनियुक्त ज्ञान जानेर त होइन र भगवान्को धर्मलाई उनले बुझेर पनि होइन तर भगवान्लाई धेरैले मान्छन् भन्ने चाहिँ थाहा छ तर आफूले चाहिँ जानेका छैनन् त्यति श्रद्धालु व्यक्ति त होइनन् तर उनले ज्ञानले त्यति बुझेका व्यक्ति पनि होइनन् तापनि महान व्यक्ति धेरैले मान्ने व्यक्ति भन्दाखेरि राम्रो गौरव त गर्थे गौरव त गर्थे त्यही ठाउँमा एक दिन भगवान् त्यहाँ नजाँदै मागन्दी पहिला आइपुगे आइपुग्दाखेरि त्यो घाँसको टुक्रो देखे के देखे घाँसको टुक्रो देखे जब त्यो घाँसको टुक्रो त्यहाँ राम्रो बनाएको देखे जब त्यो घाँसको टुक्रो राम्रो बनाएको देख्दाखेरि नागान्दीले भन्छन् हे भारतवास अहिले यो ठाउँमा अहिले यो आसन हेर्दाखेरि त कुनै महान व्यक्ति आउने ठाउँ जस्तो लाग्छ कुनै महान व्यक्ति यो ठाउँमा आउँछन् होला भन्दाखेरि भारतवासले ठिकै हो नागान्दी हो यो ठाउँमा भगवान बुद्ध आउनुहुन्छ को आउँछ यो ठाउँ के आउने जग्गा हो भगवान बुद्ध आउनुहुन्छ अनि ती नागान्दीले ओहो आज घरबाट निस्किँदा कस्तो साइड बिग्रेछ घरबाट निस्किँदा किन साइड बिग्रियो किन साइड बिग्रियो भन्दा आज बुद्ध भन्ने शब्द आउने बित्तिकै सुन्न पर्यो बुद्ध भन्ने शब्द सुन्न पर्यो त्यसो भएर आउँदाखेरि कस्तो नराम्रो साइडले आइएछ बुद्ध भन्ने शब्द सुन्न पर्यो के शब्द सुन्न पर्यो उनको आएको चाहिँ साइड राम्रो हो कि नराम्रो अरे उनले के भन्छन् के शब्द सुन्न पर्दा कतिपय बुद्ध भन्ने शब्द सुन्न तक पनि इच्छा नगर्ने व्यक्ति भगवान्कै पालामा थिए भगवान्कै पालामा थिए बुद्ध भन्ने शब्द सुन्न पर्दाखेरि साइत राम्रो रहेनछ अरे के राम्रो रहेनछ बुद्ध भन्ने शब्द सुन्दाखेरि साइत राम्रो रहेनछ अरे कस्तो नराम्रो साइतमा आइएछ आज साइत पनि नहरी आइएछ यता भारतले ए नागान्दी हो तिमीले त्यसो भन्ने होइन बुद्ध भन्ने साधारण व्यक्ति होइनन् है यिनी शाक्य कुलमा पैदा भएका सानो तिनो कुलका पनि होइनन् फेरि मनुष्य देव ब्रह्मलाई मान्ने भगवानको रूपमा मानिरहेका छन् तिमीले आज त्यस्ता कुरा गर्ने होइन त्यस्ता महान व्यक्तिलाई होइन होइन मलाई बुद्धको मार्ग मन पर्दैन बुद्धको मार्ग बुद्धको मार्ग मन पर्दैन बुद्धको उपदेश अहिलेको भनाइले भन्यो भने बुद्ध धर्म मलाई मन पर्दैन के मन पर्दैन मन पर्दैन बुद्धको उपदेश मन पर्दैन मलाई त्यस कारणले बुद्धको उपदेश मन नपरेको हुँदा मलाई बुद्ध भन्ने शब्द सुन्दाखेरि सायद परेन अनि बुद्धको उपदेशमा के छ र त्यो मलाई मन पर्दैन भारतले बुद्धको उपदेश चाहिँ हाम्रो शास्त्रसँग विरोध छ हाम्रो शास्त्रमा बताएको एक प्रकारको छ बुद्धको भनाइ एक प्रकारको छ
यी चाहिँ अहिलेको भनाले भन्ने भने मन्ता भात्ने हुन् के गर्ने हुन् के भात्ने हुन् भगवानको मार्ग के मार्ग अरे योगीहरू भगवानको मार्ग के मार्ग अरे मन्ता भात्ने मार्ग कोले भनेको कोले भनेको भगवानको मार्ग मन्ता भात्ने मार्ग हो कि हैन भगवानको मार्ग मन्ता भात्ने मार्ग हो कि हैन अहिले त होइन भन्दै गरौँ पछि फेरि विचार गरौँ ला नि भगवानले के भन्नुहुन्छ मेरो मार्ग मन्ता भात्ने हो भन्नुहुन्छ कि होइन भन्नुहुन्छ महागान्धीहरू त के भने मन्ता भात्ने मार्ग हो मन्ता भात्ने मार्ग हो र मलाई मन पर्दैन हाम्रो त मन्ता फैलाउने हाँगा बढाउने मार्ग हो बुद्धको चाहिँ मन्ता भात्ने मार्ग फैलिनै दिन्न अरे कसो अरे हाम्रो त फैलाउने हो भनेर त्यो चर्चा हुँदै थियो अहिले तिमीले यो कुरा यहाँ गरेछौ बुद्धका सामुन्ने पनि गर्न सक्छौ अहिले बोलाउ न म बुद्धका सामुन्ने गर्छु कसो अरे अहिले बोलाउ न म बुद्धका सामुन्ने पनि यो चर्चा गर्छु म कहाँ डराउँछु र उहाँ कोही कोही चिरागभित्रबाट मुर्की ताक्ने भन्छ कि भन्दैन चिरागभित्रबाट मुर्की ताक्न सक्नु कि सक्दैनन् तपाईँहरूले बाहिर सक्नुहुन्छ र अनि त्यही बेलामा त्यो चर्चा हुँदै त्यो हुँदा हुँदै भगवान् पनि ठिक्क आइपुग्नु भयो भगवानको दिव्य श्रोता कानले दूरबाट पनि सुन्नुभएको छ त्यो शब्द भगवान् आइपुग्नु एक प्रभाव अहिले यो घाँसको आसनको विषयमा यी घाँसको आसनको विषयबाट के चर्चा हुँदैछ तिमीहरूको भन्दाखेरि महागान्धीहरूले ला सुनेछन् के गरेछन् सुनेछन् भनेर डाइन डाइन अलिक परेसन गएँ अनि फेरि मैले वचन फुत्काइसकेको छु बोलाउन अहिले जति सामर्थ्य छ भने म चर्चा गर्छु भनेर अब भाग्न त भएन भाग्न त अब बोलिसकेपछि चर्चा त गर्नै पर्छ भनेर फेरि फर्केर आएँ फेरि फर्केर आएर ए घाँसको टुक्राको विषयमा अहिले यहाँ बुद्धको मार्ग मलाई मन पर्दैन भनेको तपाईँको मार्ग मलाई मन पर्दैन भनेको मेरो मार्ग तिमीलाई किन मन परेन तपाईँको मार्ग मन्ता भात्ने मार्ग हो के गर्ने मार्ग मलाई मन पर्दैन महागान्धीलाई मनपर्छ अरे त मलाई मन पर्दैन त्यही भएर म आउँदाखेरि के साइड बिग्रेछ साइड बिग्रेर आउनु पर्यो भनेको बुद्ध भन्ने शब्द मलाई सुन्न मन नलागेको उनले पनि खुल्ला गर्यो भने महागान्धी हो अहिले मैले अब मन्ता भात्ने भन्ने कुरा तिमीले जे भन्यो ठिकै हो कसो हो ठिकै हो मैले पहिलिन दिन अहिले जो उम्रिने ठाउँ कहाँ छ भन्दा छ जग्गा छन् आँखा कान नाक जिब्रो शरीरमा अहिले जो गोर्खादेखि बुद्ध छ मन्ता भाँचिदिनु भने बढ्न पाउँछ त जति पलाउँछ उति मन्ता भाँचिदिनु जस्तो बढ्न पाउँछ त त्यसो मन्ता भाँचिदिनु भने बढ्न पाएन भने फल्न पाउँछ त त्यसरी अरे भगवान्ले पनि आँखा कान नाक जिब्रो शरीर मन कति द्वार छन् आँखामा देख्ने मन उम्रिन्छ कानमा सुन्ने मन नाकमा गन्ध जान्ने मन जिब्रामा रस जान्ने मन सम्पूर्ण इन्द्रिय कति इन्द्रिय हुन् हो नि छ इन्द्रिय छन् अरे होइन छ इन्द्रियमा छ प्रकारका विज्ञान उत्पत्ति हुन्छन् कति प्रकारका छ प्रकारका चक्षु विज्ञान श्रोत विज्ञान घान विज्ञान जीव विज्ञान यता काय विज्ञान मनोविज्ञान भनेर विज्ञान कति प्रकारका उत्पत्ति हुन्छन् यिनी छ प्रकारका विज्ञान उत्पत्ति हुन्छन् आँखामा रूप ठोक्ने बित्तिकै रूप देख्ने बित्तिकै यहाँ पञ्चखण्ड उत्पत्ति भइगयो उत्पत्ति भयो राम्रो लाग्यो भन्ने बित्तिकै मन पर्यो तानिन्छ कि तानिन उत्पत्ति भयो देखेकोमा राम्रो लाग्यो भन्यो भने राम्रोका पछि के आउँछ मन पर्यो भने कृष्ण आउँछ कि आउन मन पर्यो भन्नेका पछि फेरि आसक्ति हुने उपादान आउँछ कि आउन उपादानका पछि फेरि त्यसमा कर्म हुन्छ कि हुन्न तणहा यो कति नम्बरको कोठो हो यो चाहिँ कति नम्बरको कोठो हो यहाँ छ इन्द्रियमा देखेको चाहिँ कति नम्बरको कोठो हो यसमा जोडेर तहाँ उपादान कर्म कति नम्बरको कोठो हो ठिकै हो महागान्धी मैले भाँचिदिन्छु
देखने जित्ते के ये कार्य दिन जो ज्ञान ले ये ताबार ना दिन ना कृष्णा होने दिन ना कृष्णा नवाजती उबादा ना होना उबादा नवाजती कर्म नवाजती तीन कथा में आया था समुदय सत्य वाणी कारण ला भगवान ने मिटा देना होता भगवान ने केला मिटा देना होता कारण ना मिटा देना होता उन्होंने भंजन तो कारण ना मिटा कर दे मंटो भांते को के बारे को मंटो भांते को चाहे भले ना पास आता अनि जस्तो कानमा शब्द ठोकिन्छ कानमा त शब्द मात्र ठोकिन्छ अरु ठोकिन्छ त कानमा त शब्द मात्र ठोकिन्छ शब्द ठोकिदा उत्पत्ति हुने त सुनेको मन मात्र हो सुनेको मन भन्दा बढ्ता अरु उत्पत्ति हुन्छ त शब्द ठोकिन्छ सुनेको मन उत्पत्ति हुन्छ सुन्छ बिग्रिन्छ त्यस्तो कानको व्यक्ति हो कानको काम शब्द ठोकिन्छ सुनेको मन उत्पत्ति हुन्छ सुन्छ बिग्रिन्छ अहिले अब यहाँ कानमा शब्द ठोक्यो सुनको मन उत्तरिया सुन्यो बिग्रियो फेरि सुनको मन उत्तरिया सुन्यो बिग्रियो कानको काम त त्यति हो त्यो बिग्रियो फेरि अरे भगवान्ले सुन्यो सुन्ने बित्तिकै अब साधन पृथक दण्ड हो भने स्वर अब राम्रो लाग्यो भने कति राम्रो स्वर हो भन्ने हुन्छ कि होइन राम्रो स्वर हुने बित्तिकै पछिबाट मन पर्छ कि पर्दैन मन पर्यो भन्ने बित्तिकै त्यस्तो आयो अनि त्यो मन पर्यो भनेर त्यत्तिकै छोड्नुहुन्छ कि यो स्वर मैले घरिघरि सुन्न पा भन्ने हुन्छ कि भन्न अरू त्यो उपादान हो यो टेक्स त एउटा लानै पर्यो यो टेक्स त के गर्नु पर्यो कर्म भव के भयो तणहा उपादान कर्म भयो अहिले अब यो सुनेबाट पनि यता मन्दा जोडिन्छन् पृथ्वीमा भगवान्को मार्ग चाहिँ मन्दा काट्दैन सुन्यो बिग्रियो ज्ञानले जान्यो काट्यो यता बन्न पाउँछ त यता बन्न पाउँछ त भन्न पाउँदैन र यस्तै अब चित्त नबुझ्यो अलिक कडा शब्द ठोक्यो कडा शब्द ठोक्यो या कसैले गाली गर्यो भनेदेखि चित्त बुझ्छ त चित्त बुझ्छ त गाली गरेको ठोकेको शब्द यहाँ कानमा उत्पत्ति भयो त्यसबाट चित्त नबुझेको दोष के आउँछ दोष का पीछे शोक क्या आउँछ शोक का पीछे परिदेव दुख दुख दोमन उपाय दुख दोमन उपाय किन भएको भन्दा अविद्याले किन हो अविद्या पचया संखार पचया फेरि यता पञ्चखण्ड भयो कि भएन चित्त बुझे भने पनि चित्त बुझेका पछि के आउँछ भन्दाखेरि तणहा उपादान कर्म भव कर्म भव कतया चित्त बुझ्यो भने पनि त्यतिबेर तणहा उपादान कर्म भव चित्त बुझेन भने पनि दोष शोक परिदेव दुःख दोमनस उपादान अविद्या संखार संखार कतया चित्त बुझेको पनि होइन चित्त नबुझेको पनि होइन बिचमा उपेक्षा भयो हो त उपेक्षालाई ज्ञान भएन उपेक्षालाई थाहा भएन उपेक्षामा ज्ञान भएन भने अरू हुन्छ कि मोह हुन्छ मोह मोह नै अरू चाहिँ अविद्या हो अविद्या पचया हामी त मन्दा लागेका देखेमा मन्दा लाग्ने तिनतिरबाट खानु मन्दा फैलिने सुनेबाट मन्दा फैलिने तिनतिरबाट खानु एकतिर नभए एकतिरबाट त त्यो मन्दा फैलिन्छ कि फैलिन तर भगवानको मार्ग चाहिँ देखे देखेकै नकाट्दिनु हुन्छ मन त हाल्ने पाउँदैन हाँगा लाग्न पाउँछ त सुन्यो सुन्यो नै काटिन्छ तपाईँ हामीले सुन्यौँ गाली गरौँ गाली शब्द चित्त बुझेन यसो भन्ने मलाई यसो भनेको मैले के गर्दै थिएँ र अनि भित्रभित्रै दिनभरि मात्रै कहाँ र रातो सुतेको बेलामा पनि झलक्क आउँछु घाममा होइन मैले के गरेको थिएँ र भोलि त भेटिन्छ नि भोलि त भोलि त भेट हुन्छ अहिले यहाँभित्र भेट भइरहेको छ थाहा नै छैन अहिले भेट नगरिदिनु भने त्यो समस्या आउँछ त अहिले यहाँ मनले यहाँ सोचाइबाट भेट गरेको छ कि छैन भोलि त भेट हुन्छ नि अहिले आउँछ यहाँ भेट भइरहेको थाहा नै छैन ऊ भेट भएर यहाँ बढेको छ कि छैन यहाँको भेटलाई यही काटिदिनु भने त्यो समस्या आउँछ त आउँदैन भोलि त भेट हुन्छ कहाँ जाँदा मैले भन्छु नि योपालि चाहिँ मैले तरिकाले भन्छु तरिकाले भन्छु भन्दा भन्दै निन्द्रा बिथल्यो के भयो निन्द्रा बिथल्यो अनि त्यहाँबाट खटपटी छुट्न थाल्यो भयो सोच्दिन भोलिको कुरा भोलिले गरौँला खटपटी छुटेपछि अनि सोच्दिन भनौँ फेरि आइहाल्छ के हुन्छ
आया तो व्यापार संयोजन व्यापार दाहिने जे भने रिस बडाको संयोजन अनि आया तो चित्त वेदना चित्त वेदना चित्त नबुझेको बडेको बडे पहिलेको पहिले हामीसँग हाँगा लागेका अनि निन्द्रा पनि हरायो यता फर्क्यो उता फर्क्यो पत्थर उज्यालो होला अनि सास फेर्दा पनि ले सास फेर्ने अब पुग्यो पुग्यो न ऊ त छैन छैन अलि यहाँ सुनेको त बिग्री सक्यो सुनेको अरूको शब्द हो सुन्नु पनि अरूको पञ्चखण्ड हो ठोकेको पनि अरूको शब्द हो कसैको गाली हो त कसैको प्रशंसा ठोकेको हो त कसैको गाली ठोकेको हो त ठोकेको के हो लिएको के हो गाली गर्यो लिएको के हो ठोकेको के हो लिएको के हो गाली गरे भनेर लिँदाखेरि त्यो लिएको सही हो कि गल्ती हो शब्द ठोक्यो सुनेको मन कानमा उत्पर्यो कानैमा बिग्रियो भनेर ज्ञानले जान्दिने भने उता तानिन्छ त त्यही भएर भगवान्को मार्ग कार्मिनी मार्ग नागम्बियाको मार्ग फैलाउने मार्ग नागम्बियाको मार्ग फैलिएको एउटै हो कि तिनतिरबाट फैलिन्छ यिनी सबै अर्को जन्मका कारण हुन् यिनी भगवान्ले यो कार्मिनी मार्ग चाहिँ यो निर्माणको यो चाहिँ माध्यम हो अहिले हो यो बिचको चाहिँ निर्माण जाने माध्यम हो यता चाहिँ जन्ममा जाने एउटा चार अवतार जाने मार्ग पनि छ नरक जाने प्रेतमा जाने पशुमा जाने असुरमा जाने यता मनुष्यलोक हुने देवलोक हुने मार्गहरू छन् कि छैनन् जुन अरूबाट आएको कि पहिलोबाट आएको अहिले हेरौँ न आँखा कान नाक जिब्रो शरीर मन यिनी छेद्वार छ यतिमै मन उत्पत्ति हुन्छ आँखामा उत्पत्ति भएको मनले सिर्फ देख्छ मात्र त्यहाँभन्दा अरू त्यसको काम छैन देख्यो सक्यो देख्ने बित्तिकै कानमा उत्पत्ति भएको मनले सुन्ने मात्रै हो सुन्नेबाट उपरान्त अरू छ त सुन्यो सक्यो यस्तो भने काम नाकमा उत्पत्ति भएकाले गन्ध जान्यो सक्यो जिब्रामा उत्पत्ति भएकाले रस जान्यो सक्यो कायमा उत्पत्ति भएको देख्ने बोल्ने चिलाउने भारिने फर्काउने उत्पत्ति हुन्छ सक्यो मनमा उत्पत्ति भएको सोचाइ के हो त्यो सोचाइ किन लहर धेरै लामो तान्नेको त भन्दा घरिघरि सुन्दिन अरे फेरि सोचाइ मन भयो ज्ञानले तर काटिदिनुहोस् न तानिन्छ त भगवान्को मार्ग त अरूको काट्ने मार्ग हो त्यही भएर भगवान्ले भन्नु है नागन्दी हो मैले अब छ इन्द्रिय छन् इन्द्रिय कति छन् छ इन्द्रिय छन् अरे आँखा कान नाक जिब्रो शरीर मन देख्यो देखिने मैले इन्द्रिय समर गर्छु देखेबाट म तानिन्न राम्रो भन्नेतिर पनि तानिन्न नराम्रो भन्नेतिर पनि तानिन्न अनि देखेकोलाई होस्तो नभएको मुखमा पनि बस्दिनँ सबै उयो समाधिले मैले बन्द कलेसलाई काटिदिन्छु बन्द दिन्न मैले पनि त्यही आचरण गरेको छु त्यही नै अरूलाई उपदेश गरेको छु मैले पनि त्यसरी नै काटेँ मेरा चेला चेलीलाई पनि त्यसरी नै उपदेश गर्छु यसमा तिम्रो के हानि भयो के हानि छ त केही हानि छैन भने निन्दा गर्ने काम छ यसमा योगीहरूको हानि छ अरू अरूको हानि छ समाजको हानि छ कसैको हानि गर्छ र हानि गर्दैन भनेदेखि निन्दा गर्ने चर्चा गर्ने के भन्ने इत्यादि यस्तो काम छ त छैन अहिले नागन्दिय जस्ता व्यक्ति अझै पनि कोही कोही ठाउँमा हुन सक्छन् कि सक्दैनन् छन् कि छैनन् त नभनौ हुन सक्छन् कि छन् कि छैनन् त नभनौ हुन सक्छन् कि सक्दैनन् हुन सक्छन् हुन त केही हानि छ त अरे मार्ग नै यही हो अरू अब जङ्गल अब हाम्रो शरीर भन्नु नै आँखा कान नाक जिब्रो शरीर मन यति नै खण्ड उत्पत्ति हुन्छ त्यसमा नतानिनु आँखाले देख्यो देख्ने बित्तिकै ऊ पनि अडिन्छ कि बिग्रिन्छ अहिले यो देख्दा र यो देख्दा यो देख्नु यता देख्दा यो बिग्रिसकेको हुन्छ छिटो छ अहिले यहाँ धेरै किन देखेको भन्दा बिग्रेर नयाँ उत्पत्ति भइरहेकोले धेरै देखेको एउटै देखेर यो अहिले देख्नु देख्नु भएन कस्तो देख्नु हो यो कालो देखेको मन चाहिँ नबिग्रिने भने रातो फेरि देख्नुहुन्छ होला हो यो बिग्रेर बल्ल अर्को देखिन्छ नि यो नबिग्रे देखिन्छ त त्यस्तो बन्ने बिग्रिने यहीँ पनि छ यहीँ पनि छ सबैतिर बन्ने बिग्रिने छ त्यतिलाई जान्दिनु भयो भगवान्को मार्ग बन्ने बिग्रिन जान्ने भने तानिन्न जान्ने व्यक्ति तानिन्न जान्ने व्यक्ति नजान्ने व्यक्ति तानिन्छ नजान्ने व्यक्ति आँखाले रूप देख्यो देख्यो यही देख्ने मन उत्पत्ति भयो बिग्रियो भनिदिनु भने केही समस्या छ त
सोच्ने मन उत्तरी हो जी उत्तरी हो उत्तरी भयो बिग्रेको लागि ज्ञानले जान्दै राख्नु हो ज्ञानले नजान्ने बित्तिकै त्यहाँ अविद्या अनुभव गरेर तानी हाल्छ ज्ञानले जानेर के तानिन्छ त तान्दैन भने यो क्लेस आउँछ त तान्दैन भने तृष्णा आउँदैन तृष्णा आएन भने उपादान हुन्न उपादान भने कर्म हुन्न तृष्णा उपादान कर्म भने यो तीन कोटो मृत्यु हो भनेदेखि फेरि एउटा जाति हुन्छ त अनि यो जातिको कारण तहा उपादान कर्म भयो यो कारणले यहाँ जन्मिनु परेको यो कारणलाई यहीबाट तोडिदिनु भने फेरि जन्मिन पर्छ त जाति निरोध हो निर्वाणम जन्मदेखि छुटकारा भएको नै निर्वाण मृत्युदेखि छुटकारा भएको नै निर्वाण र यहाँबाट काट्दिनु भगवान्ले यसरी काट्न यसरी काटेकोमा तिम्रो के हानि छ भन्दा मेरो केही त हानि छैन केही हानि छैन भने किन चाहिँ तिम्रो विरोधी गरेका हाम्रो शास्त्रसँग विरोधी हुनाले शास्त्रले समातेर कुरा गर्छन् केले समातेर हाम्रो शास्त्रसँग के हुनाले हाम्रो शास्त्रसँग विरोधी हुनाले त्यसै माथि हाम्रो परम्परासँग त्यस कारणले मलाई मन पर्दैन मन नगरे मन नगरे अनुसारले बसे त हुन्थ्यो नि निन्दा गर्ने काम थियो त तर अहिले मन पर्दैन भनेर त्यतिमै बसेको निन्दा थपे थप्ने काम राम्रो हो कि गल्ती हो त्यतिखेर अहिले मात्रै होइन उतिखेर पनि थपेर निन्दा गर्ने थिए कि थिएनन् उतिखेर पनि थपेर निन्दा गर्ने थिए कि थिएनन् अहिले त झन् भन्न पर्छ होला र भगवान्को मार्ग त के हो काट्ने मार्ग भगवान्को मार्ग के हो काट्ने मार्ग अरे यसरी चक्खु छोट घान जिवा काय मन यहाँ जे जे उत्पन्न त्यही काट्नु अहिले योगीहरूको मार्ग पनि के हो काट्ने मार्ग कि फैलाउने मार्ग हो काट्ने मार्ग जी उत्तरी भयो उत्तरी भएको ठाउँमा काट्दैन देख्यो ठक्यो देख्यो सक्यो बिग्रियो सुन्यो ठक्यो बिग्रियो गन्दा ठक्यो गन्दा जानु बिग्रियो रस ठक्यो रस जानु बिग्रियो रसमा पनि मिठो नमिठो त्यता नगइकन यहीँ ठक्यो बिग्रियो यहाँ कायमा देख्नु पर्ने जिरामे जे उत्तरी भएको छ भएको छ बिग्रेको छ भएको छ बिग्रेको छ ज्ञानले जानिराख्नु जानिराखेको बेला तानिन्छ त खण्ड ज्ञान उत्तरी विनाश खण्ड जानेको ज्ञान उत्पत्ति विनाश खण्ड जानेको के ज्ञान भयो खण्डमा ज्ञान भयो खण्डमा ज्ञान हुँदाखेरि अज्ञान आउन पाएन अज्ञान आयो भने यिनी तृष्णा उपादान आउँछ त आउँदैन अरे र यसरी हेर्दाखेरि मागन्दी हो मेरो केही मैले पनि यही उपदेश गर्छु यसरी नै हेरेको छु यही नै उपदेश गर्छु तिम्रो केही हानि छैन त किन त्यसरी भन्छौ हाम्रो शास्त्रसँग विरोधी छ हाम्रो शास्त्रमा त देखेपछि राम्रोसँग लिनु बल गर्नु आफ्नो बनाउनु कर्म गर्नु कर्मठे भन्नु के भन्नु कर्मठे भने कर्म भवापतया कर्म भवापतया अब यहाँ तणहा उपादान कर्म यहाँ कर्म भयो हुने बित्तिकै जाति के सत्य हुन्छ कर्म गरे सुख पाइन्छ कि दुःख पाइन्छ कर्म काटे दुःख हुन्छ कि सुख मिल्छ महागान्धीहरूको धर्म चाहिँ कर्म थियो भन्नु देख्यो राम्रो लाग्यो भने त्यसलाई लिनु आफ्नो बनाउनु कर्म गर्नु कर्म थियो भन्नु सुनेर पनि सुनुमा नकाट्नु राम्रो छ भने त्यसलाई लिनु तानिनु आसक्ति हुनु त्यसमा आनन्द लिनु अरे के भन्नु आँखाले पनि आनन्द लिनु तानिनु रमिता हेर्नु छ भने हेर्नु ओ नाच गान धुमधाम हेर्नु छ भने पनि बेल हालेर नाच्नु छ भने पनि कस्तो हो यो चाहिँ मैले अलिअलि खिजारेको किन अब तपाईँलाई प्रश्न बताउनु पऱ्यो नि र यसरी उनको जे फैलाउनु जे छ देख्ने सुन्ने गन्धमा यसबाट आनन्द लिनु फैलाउनु अरे बढाउनु हुर्काउनु अहिले तिमी काट्दिनु भन्दा संसार खल्लो भयो के भयो संसार खल्लो भयो त्यो खल्लो संसार के गर्ने मागन्दीहरूको खल्लो संसार के गर्ने अन्त भगवान्ले ए मागन्दी हो तिमीले चाहिँ अहिले खल्लो देख्छौ तिमीले पो अहिले खल्लो देख्छौ यो काट्दिनु भने अहिले दुःख नभइकन भएको सुख दुःख नभइकन भएको सुख अहिले तिमीले भन्ने कुरा त अरे
अति तेजीले छुरामा भएको महल तत्व जस्तो हो गुलियो छ भनेर काटो काट्दाखेरि गुलियो अलिकति मात्रै भएर जिब्रो धेरै काटिन्छ कि काटेन काटिन्छ अहिले लौकीको धन सम्बन्धी छोराछोरी धेरै भए सुख हुन्छ भन्ने कुरा अहिले छोराछोरी भएकालाई सुख छ छोराछोरी भएकालाई सुख छ तर राम्रो हँसिलो अनुहार समातेर हेर्न पाउनु हो भने के हुनुहुन्छ खुसी हुनुहुन्छ कि होइन उति सरै ज्ञान रङको बखर आयो भने मन कस्तो हुन्छ कस्तो हुन्छ त्यसैमा चाहिँ टेटो भएर बोल्न नसक्नु भयो भने कसो गर्नुहुन्छ ऋण वर्ष कि पर्दैन साँच्चै सुख छ त साँच्चै सुख छैन अझ काँसामा हालेर खुसी भएको मै खाएको पनि त्यो साँच्चै शान्ति हो कि तृष्णाले हो तृष्णाले केले हो तृष्णाले तान्नेका पछि शोक सँगसँगै आएको हुन्छ तृष्णाले तान्नेका पछि शोक सँगसँगै आएको हुन्छ आज घरमा आउँछ कतिसम्म शोक आउँछ भन्दा कोही साँच्चै अलि तुरन्तकार गएको देख्यो भने पनि कहाँ गएर पल्टाउने हो कि पल्टिने हो कि के हुने हो कि बेलुका कसरी आउने हो राम्रै आउँछ कि आउँदैन कि त्यहाँ पनि चिन्ता छ कि छैन त्यो छैन त्यस कारण मलाई चित्त बुझेन हाम्रो शास्त्रमा यो छैन त्यस कारण चित्त बुझेन भगवान्ले अब शास्त्रमा छ भन्नुमा जे लेखो सबै पत्याएर पनि हुँदैन सबै पत्याएर पनि लेख्ने व्यक्ति चाहिँ साँच्चै नै ज्ञानले जानेर बुझेर सर्वनिष्ठ ज्ञान प्राप्त गरेर लेखेको हो कि आफ्नो कल्पनाले लेखेको हो कि लेख्ने व्यक्ति चाहिँ हुँदाखेरि साँच्चै ज्ञानका कुरा हो कि या अपाय जाने मार्ग हो कि साँच्चै शास्त्रमा छ भन्नुमा सम्पूर्णलाई विश्वास गरेर हुन्छ त सहीलाई विश्वास गर्नु केलाई विश्वास गर्नु सहीलाई विश्वास गर्नु अरे हे नागन्दी हो तिम्रो भनाइ चाहिँ कस्तो भएको छ भन्दा तिम्रो भनाइ कस्तो भएको छ भन्दा एउटाले एउटै व्यक्ति अरे कोरको बिमार छ के छ कोरको बिमार भयो कोरको बिमार हुँदाखेरि वैद्य दबाई खोज्दा खोजे पछि दबाई जानु जडीबुटी जानेर अनि दबाई खाजा लगाउँदाखेरि सन्च भयो के भयो अनि फेरि अर्को व्यक्तिलाई फेरि कोरको बिमार भयो कोरको बिमार भएको व्यक्तिले अब कोरको बिमार सबै शरीरभरि घायो घाल्छ सबै घायो घाल्छ कमाउँदा पनि सबै थाला जान्छ चराउन थाल्छ के हुन थाल्छ चराउन थाल्छ अरे सबै कमाउँदाखेरि काट्छ घाउँछ चराउँछ अनि त्यहाँ चराएर दुःख हुन्छ उसलाई अनि दुःख हुँदाखेरि कतिखेर पनि ती कोरका किरा शरीरभरि जागेर टोक्नु थाल्छ टोकेको हेर्दाखेरि उसलाई चिलाउँछ त्यसै मात्रै दुःख सम्भव कष्ट भएको छ अनि त्यो व्यक्तिले के गर्छ भन्दा आगो खोज्छ के गर्छ घर आगो तापिँदाखेरि चिलाकालाई तातो दिन्छ तातो दिँदाखेरि त्यो ताताले चिलाकालाई मारिदिन्छ अनि त्यो ताताले चिलाकालाई सन्च गरिदिन्छ त्यो कोरका किरा तातोले गर्दा भित्र लुके चिलाको सन्च हुन्छ कि भन्दा सन्च हुन्छ चिलाएको कस्तो हुन्छ सन्च हुन्छ चिलाएको र चिलाएको सन्च हुन्छ र चिलाएको सन्च हुँदा ऊ आनन्द एकछिन्त हुन्छ कि हुन्न आगो छोड्ने बित्तिकै फेरि कोरका किराले टोक्सनको टोक्दैन अब त्यो कोरका किरा भएको व्यक्तिले आगो छोड्न सक्छ त आगो छोड्न सक्दैन अनि त्यहाँबाट अर्को व्यक्तिले भन्यो यता सन्च भएको व्यक्तिले ओहो साथी मलाई पनि यस्तो भएको थियो यस्तै भएर म पनि आगो छोड्न नसक्नु भएको थिएँ मैले दबाई जानेको थिएँ जो दबाई यसरी खानु यसरी लगाउनु सन्च हुन्छ आगो तापिराख्नु पर्दैन आगो ताप्न गएकोमा सन्च हुन्छ यसरी दबाई लगाउनु यसरी खानु भन्दाखेरि ऊ व्यक्तिले भन्छ यो दबाई कहाँ खान्छु र यिनी किरा हरायो भने आगो ताप्ने खाँचो हुन्छ के हुन्छ आगो ताप्ने खाँचो हुन्छ भन्यो भने त्यो व्यक्ति सबजना त्यो मूर्ख हो हे मागन्दी अरोग्य परम लाभ निर्वाण परम सुख अथङ्गे कृत मज्ञानम खेमम अमत गामिनम निरोगी हुनु नै उत्तम लाभ हो निर्वाण नै उत्तम सुख हो अष्टाङ्गिक मार्ग नै उत्तम मार्ग हो निर्वाण नै अमत गामिनी निर्वाण जाने नमन ठाउँ जाने मार्ग नै अष्टाङ्गिक मार्ग हो उत्तम सुखमा जाने मार्ग नै अष्टाङ्गिक मार्ग हो भन्दा त्यो पालु उनलाई पनि आउने रहेछ कश्य भवनको पालादेखि परम्परागत त्यो पालो चाहिँ शास्त्रमा रहेको रहेछ तपाईँले भनेको ठिक हो हाम्रो शास्त्रमा पनि छ कसो अरे
हाम्रो मात्रै छ भनेर त्यतिले कुरा भएको भने धेरै छन् कि छैनन् ठिकै छैनन् छन् कि छैनन् हाम्रो मात्रै छ भनेर उनले भने आरोग्य परम लाभनि दान परम सुख अठङ्गी कुटा मगान खेमा अमत गाइन यसरी भन्छ जब त्यसरी भन्नुलाई फेरि आज तिमीले के के बुझ्यौ भन त भगवान्ले निरोग हुने उत्तम लाभ यो म निरोग छु मसँग कुनै रोग व्याप्ति पनि छैन हेर्नुहोस् म कति मोटो छु भनेर गुणी कीर्तन गुणी पनि लागेको रहेछ के भएको रहेछ गुणी कीर्तन अरे यी म निरोगी छु मेरो निरोगी भएको हुँदाखेरि मलाई कुनै रोग छैन मलाई उत्तम लाभ हो यही उत्तम लाभ भएर मलाई लौकिक धन सम्पत्ति सबै तङ्ग मन्द छ यही नै हो मेरो लोक निर्वाह यही नै हो मेरो के अरे यही निर्माण नै मेरो लागि अति सुख हो अरे यही निर्माण नै अति सुख हो यही लाभ नै मेरो उत्तम लाभ हो मागन्दी अरे मागन्दी हो त्यो गाथाको अर्थ त तिम्रो भूमिला भनेको होइन आरोग्य भनेको क्लेशको रोग नहुनु नै उत्तम लाभ हो क्लेशको रोग नहुनु नै अहिले त तिम्रो भनेको कस्तो भयो भन्दाखेरि अघि क्लेशको रोग शान्त भइसकेको यता कोरको बिमार शान्त भइसकेको व्यक्तिले कोरको बिमारी देख्दाखेरि कोरको बिमारी देख्दाखेरि अनि उस कोरको बिमारीलाई उसले भन्छ यो दबाई लगाउनु शान्त हुन्छ भयो भयो कार्यमा मलाई आगै प्यारो छ भन्नु जस्तो भयो होइन होइन मेरो सबै तन्दा मन्द छ लौकिकमा धन सम्पत्ति पनि परिदिन्छ जस्तो खान्छु भने पनि सक्छु जस्तो लाग्छु भने पनि जहाँ जान्छु भने पनि जे गर्छु भने पनि सबै दुःख मलाई तन्जा मन्जा परिपूर्ण छ घरको ठाउँमा घर पनि राम्रो बिल्डिङ छ गाडी पनि छ सबै छ घरमा सलाम टिभी पनि छ परिपूर्ण छ निरोगी छु जे गर्छु जे खान्छु जे लाग्छु जहाँ जान्छु भने पनि मलाई पुगिसरी आएको छ केहीको कमी नभएको हुँदाखेरि यही नै हो मेरो निर्वाण मेरो निर्वाण यही हो भनेको होइन ए महागन्दी तिम्रो के हो र म पहिला सिद्धार्थ कुमार भएर राजा सुद्धको राजधानीमा महामाया देवीबाट म पैदा भयो म जन्मिँदाखेरि सँगसँगै अंश मलाई मेरो पारामिले मिलेका चारवटा सुनका घोडा थिए अरे सुनका हन्डी चारवटा सुनका हन्डी सँगसँगै उत्पत्ति भएको जुन हन्डीबाट जति निकाल्यो भने रित्तिनी भन्ने कहिले पनि थिएन सुन सुन भरि हुन्थ्यो अरे जति निकाल्यो भने कहिले रित्तिन्न अरे तिम्रो जस्तो सङ्गति परिपूर्ण भन्नुमा हेर्ने भने त मेरो त मेरै हेरी तिम्रो त्यो दिन हेर्ने अनि यसै धारा प्रमुख भएका मलाई सेवा गर्ने 16 वर्ष 17 वर्ष खाले उपासिकाहरू मात्रै 40,000 थिए अरे मेरा सेवकहरू मात्रै र त्यसमा यसै धारा प्रमुख भएका त्यति थिए र राजधानी पनि मैले कपिल वस्तु एक जग्गा मात्र तिन प्रकारका राजधानी तिन मौसम अनुसार मैले राज्यको सुखको गरेको थिएँ तर त्यो पनि अब तुच्छ भनेर मैले त्यागिसकेर हिँडेँ किन त्याग्यो भन्दा त्योभन्दा उत्तम भेटनाले जागेको जस्तै कि कुकुरले के खान्छ भने त जान्नु भएको छ होइन त्यति मात्र जान्नु के खान्छ भनेतिर नजाउँ त्यो कुकुरको आहार कुकुरको लागि त नमिठो हो कि मिठो हो मिठोहरू खान्छ खाना अब त्यो कुकुरको आहारलाई मान्छेको दृष्टिले हेरौँ त अब कुकुरले मिठो गरेर खाएको मान्छेको दृष्टिले ओहो कति मिठोहरू खायो भनेर याद जाउने हुन्छ त थुक मिल्ने हुन्छ त किन थुक मिल्ने हुन्न कुकुरबाट आज त मनुष्यमा आयो नि आज त अलिकति ज्ञानमा आयो चाहियो नि मान्छेको स्थितिमा आयो नि आफूमा त विवेक ज्ञान छ तर कुकुर हेरेर खान सकेको छ कुकुरबाट कटेर आइसक्यो अब त मान्छेमा आयो नि मान्छेमा आउँदा त्यो आहार कस्तो भयो घिनलाग्दो भयो त्यो आहार कस्तो भयो त्यही भएर हे नागन्दी हो यो कामगुण भन्ने धन सम्बन्धी कामगुण भन्ने कुरा अरे धन सम्बन्धी कामगुण भन्ने कुरा तिमी अहिले त्यसैमा चुल्लुमै डुबे छौ यता समाधिको प्रभाव परिसकेका समाधिको वृत्ति भेटिसकेकालाई घिनलाग्दो छ त्यो कुकुरको आहार जस्तो त्यो जस्तो कुकुरको आहार जस्तो घिनलाग्दो छ जस्तो मान्छेको आहार मान्छेले अति मिठो बनाएर खाने आहार देवताको दृष्टिमा कस्तो हुन्छ हे महागन्दी म तिमीलाई एउटा उपमा हुन्छु एउटा व्यक्ति मनुष्यलोकमा बहुतै धनी मानिस थियो तन्जा मन्ज थियो सम्पूर्ण परिपूर्ण थियो धन सम्बोधन परिपूर्ण जनसम्बोधन परिपूर्ण जस्तो खान्छ जस्तो लाउँछ भनेर पुगिसके
marera jagatko ho marera devata bhayo jab devata ko raja ma pugera manushya lokma feri farkera herda kheri aru paila aafu manushya ma bhayo jasto ma aru lai dekhda kheri oho manushya lokma kati anandale baseka hun ma feri manushya lok jana pa bhane usko man ma huncha hola usko man ma huncha hola manushya bhanda hajaron hajaron lakhon guna badhta ananda ma pugisakyo अब माथि पुगेको व्यक्ति ओहो मनुष्यको आहार कति मिठो मनुष्यको काम गुण कति आनन्द भएर मनुष्यको काम गुणलाई सम्झेर फेरि मनुष्यलोकमा जान पा भन्ने हुन्छ होला हुँदैन नि मान्छेको अब मान्छेको भावमा हुन्छ मान्छेको भावमा आएर अब कुकुरको आहार हेर्दाखेरि ओहो म पनि कुकुर हुन पा त्यस्तै खान पा भन्ने आउँछ त त्यस्तै देवता पनि मनुष्यमा त्यसरी फेरि आज मान्छेले जान पा मनुष्यको सुख दुःख भोग लिन पा भन्ने हुन्छ त नागन्दियो तिमी त यति काम गर्न मात्र देखेको र त्यहाँभन्दा माथि नदेख्दाखेरि के नमिलेको छ भन्ने छ तिम्रो लागि त केही पनि होइन घिन लाग्दो छ आर्यको आँखा लगाएर हेर्ने भने गलत हुनेछ अरे त्यही भएर अहिले तिमी चाहिँ कस्तो भएको छौ भन्दा कोरको बिमार भएको जति अहिले कोरको बिमार भएको जति आज छिर्न सक्दैन सन्त भएको जतिले आज नकाट्नुहोस् कोही दबाई लगाउने भन्दा लगाउन नमाने जस्तो भइरहेछ अहिले कोरको बिमार भन्नाले भगवान्ले के भन्नुभएको छ कोरको बिमार भन्ने क्लेस भएको व्यक्ति काम क्रोध लोभ मोह माया दृष्टि भएको अरू कोरको बिमार हो कोरको बिमार भनेको क्लेस आगो भन्ने काम गुण आगो भने के हो छोरा छोरी परिवार धन सम्पत्ति गाडी साइकल सल्लाउ टिभी यो अरू कामगुण हो कामगुण हो कामगुण नभइकन बस्न सकिन्छ घर पनि राम्रो घर चाहिएको छ कि चाहिएछन् साइकल पनि राम्रो साइकल चाहिएछ कि चाहिएछन् गाडी पनि नाटु गाडी चाहिएछ कि चाहिएछन् राम्रो कारले नाटु सल्लाउ कति पे सल्लाउ भन्ने पनि चाहिएछ कि चाहिएछन् यो अरू हो कि आगो हो आगो चाहिएको चाहिँ कस्तालाई हो कोरको बिमार छ भने आगो चाहिन्छ कि चाहिन्न क्लेशको बिमार छ भनेदेखि कामगुण चाहिन्छ कि चाहिन्न एकछिन घर छोडेर आउन पनि दस दिनमा पनि यी छोराछोरी कसा हुन् कसो हुने हुन् काम कारबार कसो हुने हो घरमा के हुने हो दस दिन भने त थोरै त होइन भनेर कति सोच्न परेको पनि कति पहिला हुन सक्छ कि सक्दैन आगो छोड्न पर्दाखेरि दुःख हुन्छ कि हुन्न यहाँबाट जाने बित्तिकै छोरी कहाँ पुग्नुहुन्छ आगो तापमा पुग्नु सके पनि हुन्न कोही कोही छिमेकीहरू भेट गर्न आए भने पनि आगोको हाल खबर सोध्नुहुन्छ कि सोध्नु हुन्न अझै पनि त्यो आउँछ आउँदैन त्यो किन आएको टेकेको छ नि त काम क्रोध लोभ मोह माया राग जस्तो टेकेको छ कि छैन टेकेको व्यक्तिलाई शान्ति छ त फेरि यिनै किराले टक्कै मेट्दै टोक्न छोड्यो भनेपछि अनि आगो चाहिन्छ त अहिले आगो चाहिएको त कोरको बिमार भएर त्यो बिमार नहुने आगो चाहिन्छ त हे नागन्दी हो तिमीलाई त भित्र यसरी टोकेको छैन तिमीलाई आगो चाहिएको छ आगो ताप्न पाउँ क्या सन्चय भयो क्या आनन्द भयो भनेर तिमी खुसी भएका छौ अहिले त्यो बिमार त्यो सन्चय गराउ त तिमीलाई त्यो आगो चाहिँदैन चाहिन्छ त चाहिँदैन होइन हाम्रो शास्त्रमा त्यस्तो छैन अझै पनि हाम्रो शास्त्रमा हाम्रो शास्त्रमा त गर्नु कर्म त गर्नु कर्म गर्नु बढाउनु हुर्काउनु फैलाउनु त्यस्तो छ कष्ट काले भयो भन्दाखेरि एउटा कुकुरको सब शरीरभरि घाउ घर निस्केर लुटो भएको अनि कमाउँदा कमाउँदै घाउ घाउ खुन निस्किन थाल्यो अनि खुन निस्केर निस्केर किरा पर्न थाले औँसा हुन थाले औँसा भयो झन् उलाई चिलाई त अब कुकुरलाई औँसा परे जताततै शरीरमा भनेपछि त्यो कुकुरको इन्द्रिय कस्तो हुन्छ होला विचार गर्नु त ढुक्कले बस्न सक्छ त कमाउन बनाउन लोकले कुन गति भयो होला एक वैदानीले यसो हेर्दा देखे त्यो कुकुरको दशा हो यो कुकुरले बहुत दुःख पाएछ बहुत दुःख पाएछ बिचरा मरणमा बाँच्नु भएछ यसलाई त दबाई गर्नु पर्यो भनेर दबाई जरीबरी कुटेर चाहिँ कटोरोमा हालेर आए दबाई लगाइदिनु अनि त्यो कुकुरले हेर्दै मलाई अहिले के गर्न आयो भने चाहिँ अलिकति हेर्छ कुनै जान्छ दबाई लगाइदिन्छ भन्दै कुकुरले अब मलाई अहिले दुःख दिन आयो भन्दै भाग्छ के गर्छ यो कुकुर बिचरा नजाएर भागेको
एकुकुर आइदो भने बोलाउँदै फकाउँदै फकाउँदै जान्छ अब त्यो के ल्याएको छ मेरो यो गाउँमा के खानाइ दिन्छ यसले भन्दै कुकुर भाग्छ के गर्छ भाग्छ दबाई गर्न आएका व्यक्ति देख्दा भने के गर्छ एकता उसको घाउ घाउले गर्दै छोइन्छ कि छोइदिन्छ कि मेरो घाउलाई भन्ने त्यसलाई त्यो चिन्ताले भागेको हुन्छ त्यो घाउलाई नछोइदिकन दबाई नलगाइदिकन सञ्चार हुन्छ त तर त्यो कुकुरले छुन पनि दिन्छ त अनि त्यो वैज्ञानिक दबाई गरेर पछि कुकुर आउँदै आउँदै भागेको छ यसलाई दबाएर समातेर घरमा लगाइदिन्छु भन्दा पनि झन् भाग्छ नजिक पर्छ त हो त्यस्तै चोरका किराले टोकेको संसारमा भगवान उत्पत्ति हुनुभयो अनित्यको दबाई दुःखको दबाई अनात्मको दबाई किन अनित्य लक्षण दुःख लक्षण अनात्म लक्षणको दबाई लिएर भगवान उत्पत्ति हुनुभयो किन क्लेश धेरै भएको पृथक जनहरूलाई यो दबाईले त यसरी शिल पालन गरेर यसरी समाधि लिएर यसरी प्रज्ञालाई आचरण गरे त क्लेश निम्ने थियो यिनी किराले कटाउनु छैन दुःख पाउनु छैन भनेर भगवान दबाई लिएर आउनुहुन्छ तपाईँ हामी के भन्छ ए यो यसरी हो यसरी गर्नुपर्छ भन्दाखेरि हामी के गरिन्छ भगवान्को बालामा भाग्दा भाग्दै भाग्दा भाग्दै अहिले त धन्न नजिक त आउन सकेको सकेन अहिले त दबाई लगाउनलाई दबाई लगाइदिन्छु भन्दा मान्नेमा पुग्यो पुग्यन अझै पनि दबाई दबाई भाग्ने छन् कि छैनन् होला संसारमा छन् कि छैनन् होला अझै पनि दबाई दबाई भाग्ने पनि छन् किन भाग्न परेको भन्दा आगो ज्यारो भएर के भएर आगो ज्यारो भएर त्यसो त कतिपय दबाई लगाउन पनि सक्छन् त हे नागन्दी हो तिमी त त्यस्तै भाग्न भाग्ने भागिरहेका छौ होइन म भागेको अहिले तपाईँको वचन हाम्रो शास्त्रसँग विरोधी भएको होला मलाई मन पर्दैन हाम्रो शास्त्रसँग विरोधी भएको हुनाले अझै पनि हाम्रो शास्त्र भन्न छोड्छन् त हाम्रो धर्म भन्न छोड्छन् त हाम्रो धर्म भन्न छोड्दैनन् हाम्रो शास्त्र भन्न छोड्दैनन् कुन हो धर्म अब कुन हो असली कुन हो नक्कली छुट्याउन सक्छन् त नक्कली त अब हुन्छ नि असली मरि भएमा नक्कली मरि पनि छ कि छैनन् असली धर्म भएमा नक्कली धर्म पनि हुन्छ कि हुन्नन् असली भगवान भएमा हुन सक्छन् कि सक्दैनन् कस्तो खाले भयो भन्दा धेरैले यस्तो अरे भन्दा भन्दै गल्ती पनि धेरैले भन्दा खोज्दा सही सम्झिन पुग्छन् एक ब्राह्मण एक ब्राह्मणले बाक्रो किलेर ल्याए के गरेर ल्याए यो बाल चाहिँ बाक्रो तिर कुकुरलाई छोडिदिनु त बाक्रो किलेर लिएर यता पाँचजना रक्ति होला पाँचा जाति रक्ति होला पाँचजना जुटे रक्ति त छ रक्तिको के छैन अरे र अब मदिराको लागि चाहियो त्यस्तो साथी यिनीहरूसँग पनि रक्त मात्र चाहिँ छैन अब त्यसको लागि आधार के लिने ब्राह्मण बाक्रो किन्न गएछन् ब्राह्मण के गर्न गएछन् हो त्यो बाक्रो लिएर आउँछ त्यो बाक्रो चाहिँ हाम्रो हातमा पर्ने भनेदेखि रक्तको साथी त बहुत राम्रो हुन्थ्यो रक्तवालाको सोचाइ अनि सल्लाह गरे यो ब्राह्मणलाई फस्टाउन त्यो बाक्रो चाहिँ आज हामीले रक्तको साथी बनाउने र सबै भनेर सल्लाह गरे सल्लाह गरेर हुन्छ सबै सल्लाह पास गरेर बसे परदेखि एउटा यहाँ बसेछ एउटा यतिमा एउटा यतिमा एउटा यतिमा त्यो ब्राह्मण बाक्रो डराउँदै डराउँदै आएछ अनि आइपुग्ने बित्तिकै भन्छ होइन ब्राह्मणजी गुरुदेव तपाईँले यो कुकुर कहाँबाट डराएर ल्याउनु के भन्छ छल्न परेको पनि डराएर त के हो भन्छ के भन्छ अरे मैले बोलाएको बाक्रो अनि उसले कुकुर भन्छ अब ब्राह्मणले कुकुर डराउन सक्छ त उतिखेर त ब्राह्मणको बहुत ठुलो नाम थियो सही प्रकारको आचरण पनि थियो सही प्रकारको आचरण गर्ने व्यक्ति कुकुर डराउने भन्दाखेरि त जात जान्छ के हुन्छ भन्दा नाम पनि जाने भयो अहिले यसले मलाई किन हेर्नु भन्छ है बाक्रो हो राम्रो हो कुकुर हो होइन गुरुजी तपाईँको आँखा के भए यो त कुकुर हो के भयो अरे किन उताबाट यता रक्तको लागि के चाहियो त
Ada background lagi mana kalau? Itu kukur. Mana ayo. Background. Mana kukur? Karena kukur mana yang mereka background kukur mana dah mana? Ane arkot beri. Mana guru deh yang kukur kamar yang bawah. Arkot beri kuat ya. Ra oba sa ko laga na tayo ang ginawa ng walay dito. Kuda kuda na dahil na guru de. Tamala pa tayo na yung kukur garam na yung kukur kama jang na ang pare. Ude pa ni kukur ang jang. Ayde ayde pa ni kukur ang jang. Ram na ba yata ng dapat niya? Pagka ba siya ay da? Bisa na ba yung kukur ang jang? Ano ram na yata? Ayo, jadi bakso itu nanti ya, deh. Guruji, ada sahaja yang kita makan, wah, tenaga ada siapa? Jadi ukur ya, Guruji. Lokal ini kita ni wah, tenaga lagi, oh, asrama Brahman Guruji baru. Ada ukur berapa deh, ini wah, jadi kita makan ni Guruji. Mana jasang ni dah? Mana ramre orang? Ayo, jadi bakso. Ah, Guruji ke asrama bakso, jadi mungkin orang ni rupanya ni kila. Tara lokle ke gili garne ho ki bhanne guruji mara da tai pir raha chha tara tangle kukur bhanne ma mero bata kukur hunu gai he ata artha chha ani guruji yo kukur ka ma jaunu ha ar kare bani ki hancha ani guruji yo kukur ka ma jaunu ha ani ule pani kukur ele pani kukur ele pani kukur ani mera aankha pa galti bhayo chha ki sangha huna thalyo क्यों ना थारियो अरे राम के हरदम गरी एले बुझे संख्यामा परेको के हरदम हैन कोही कोही कुकुर बाख्रा जस्तै पनि हुने रहेछन् कि अनि फेरि तैले कुकुर भन्दैमा मेरो बाख्रा कहाँ कुकुर हुन्छ र फेरि गए नगरी गरी आहाडी गएर हेर ओहो गुरुजी यो कुकुर कहाँ भयो जानु भने एले भन्ने कुकुर यो बाट पनि काटे काटे उले पनि गुरुजी यो कुकुर त मैले भन्दाखेरि होइन यो त कुकुर हो आखिर त ग्रामर गरे का पुगे कुकुर अब जस्तो हो मेरो त इज्जत जान नदिन यो कुकुरलाई मैले त्यत्रो बेरा आज गुरु तुम्हारो छोड दरा गए ग्रामर एउटा पारेको कारण ग्रामर हो कि अरे र अलग भान्ना से जब होते हैं, देरे ले, गलती रह जो सही हो यहाँ भाने भाने क्यों होना लगता? सब कुछ सही भाने छाता बस्ता के बाद है ना? तेरे गलती कोई नहीं सही होता था? तेरे देरे ले भाने भाने तेरे होला ना हमारा पच्ची लाख नहीं देरे होते क्यों ना? अरे एक ब्राह्मण और अरुका कुरा सुनारा इनके लागे बाकर क्यों होना गा? जति दिन कुकुर भनेको भने बाख्रो कोही दिन कुकुर हुन्छ होला तर धेरैले यो सही हो यो सही हो यो सही हो भन्न थाल्यो भने गल्तीलाई पनि के भन्न पुग्छ सही भन्न पुग्छ हे नागन्दी हो तिम्रो शास्त्रमा यस्तो हाम्रो शास्त्रमा यस्तो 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 मात्रै नभन तिम्रो त्यसरी आइरहेको छ धेरैले यो ठिक छ हाम्रो उत्तम हो हाम्रो धर्म नै उत्तम हो भन्दा भन्दै अहिले बाख्रोलाई पनि के भन्न पुग्छ मागन्दी हो अहिले राम्रो ज्ञानले विवेक गरेर सोचेर मात्रै धर्म सुन चर्चा गर राम्रो ज्ञानले सोच त हाम्रो यसो भनेर मलाई त्यति नभएको तिमी त कस्ता भयो भन्नु फेरि अर्को उपमा धेरै थियो अहिले जस्तो जन्मै आँखा देख्दैन जन्मै अन्धो जन्मै अन्धो जति आस्ते आस्ते तन्देरी भयो अनि त्यहाँबाट बस्तीका उताङ्गा केटाहरू सबै जम्मा भएर चाहिँ सबै कचरामा बिसेका कपडाहरू सुकाएर लगाइदिए ओहो तिमीहरूले यो बहुत पाउँछ नि यो त बहुत राम्रो छ भने अनि लगाइदिए त्यो पनि त्यो लगायो अन्त हो तिमी त आजकलको भनाइले भन्यो भने बेहुला भयो नि के भयो बिचरा आँखा नदेख्ने मान्छे फुरुक्क भयो कि होइन अब नराम्रो कपडा सबै कचरा मैला धैला नराम्रो कपडा लगाइदिएको भनेर थाहा छ त ओहो कति राम्रो सहायको कति राम्रो सहायको भन्दै मैले ल अब यो कपडा लगाएर चाहिँ तिमी घुम्न जानु है घुम्न भयो
अलि पर बेउडा अर्को एटा मारे अलु कति राम्रो कपडा मलाई दिन छैन जसका उले भने हा म दिन न फेरि पर बेउडा अर्कोले भने कति राम्रो भन्दा भन्दै सबै ज्ञानीका दृष्टिमा पुग्यो ज्ञानीले देख्यो देउडा हो बिचारा आँखा नदेख्नुलाई किन होला यसो गरेका किन यस्तो अन्याय गरेका आँखा देख्दैन भन्ने म त्यति साह्रो अत्याचार किन गरेको होला यिनी उठानाहरूले आऊ हेर त तिम्रा कपडा यस्ता रहेछन् यिनी कपडा कलर फेक्यो म राम्रा कपडा दिन्छु ज्ञानीले त दया गर्छन् कि गर्दैन यस्तो कचडा कपडा मान्छेको बिचमा जान पनि हुँदैन तिमीलाई त यिनी कलर फेक्यो म तिमीलाई राम्रा कपडा दिन्छु भन्दाखेरि यसले यदि कपडा लुट्न लाग्यो यति राम्रा कपडा देखेर यो लोभियो राम्रा कपडा देखेर के भयो लोभियो मैले यो खोल्यो भनेर लान्छु भन्ने विचारले होला नि चाहिएन तिम्रा कपडा मेरा कपडा बहुत राम्रा छन् मेरा राम्रो छ तिम्रा कपडा चाहिएन मलाई भन होइन तिम्रो यो सबै कपडाले भरिएको नराम्रो छ फेक देऊ अहिले राम्रो भने भन्दैमा त्यसको पछि नलाग तिम्रो राम्रो होइन होइन मैले खोल्यो भने लान्छु भनेर दिन्न मैले मलाई त मलाई चाहिएन आफ्नै राम्रो कसो हो तपाईँको कपडा चाहिएन आफ्नै राम्रो नगन्दी हो तिम्रो भने पनि मेरै घरमा राम्रो हाम्रै छात्रमा छ हाम्रै छात्र भएर आफ्नै राम्रो भइरहेछ हौ अन्धालाई कचडा कपडा बेर्दर पठाइदियो जस्तो भइरहेछ तिमीलाई आँखा खोलेर हेर त ज्ञान कहाँ खोलेर हेर त ज्ञान कहाँ खोल्यो भने बल्ल दिन्छौ तिम्रो त धेरै राम्रो राम्रो भन्दाखेरि त्यही राम्रो हो राम्रो छ भने मात्रै छापा बसेको छ राम्रो छ भने मात्र के भएको छ छापा बसेको छ हो त्यसलाई तिमी अलिकति ज्ञानका आँखा लगाएर चाहिँ ज्ञानका आँखाले हेरिहेर त ज्ञानका आँखाले हेर्दाखेरि राम्रो नराम्रो तिमीले त्यतिखेर छुट्याउँछौ आफ्नै ज्ञानका आँखा खोलेर हेरेर चाहिँ अन्त्य आफै निर्णय गर भन्दाखेरि नागान्त्य झस्के त्यो ठाउँमा नागान्त्य के भए नागान्त्य झस्के अब मैले यत्र दिनसम्म यत्र वर्षसम्म मानेर ल्याएको थिएँ अब बुद्धसँग एकैछिन भेट हुँदाखेरि मैले सबै त्याग्ने हुँदो होला नि मलाई पनि हुन सक्छ कि सक्दैन होला नागान्जी अहिले के भए झस्के अब झस्केका नागान्जी के गर्दैन भने चाहिँ भोलि जाउँ नि समय पनि कुरा भएको अहिले र नागान्जीको फेरि अगाडि चाहिँ भोलि भनौँला आज चाहिँ समय कुरा भएको हुनाले देशलाई यहीँ नै समाप्त गरौँ र एक घन्टामै जानुको लागि छिट छिटो भन्दा पनि चाहिएन र अहिले चाहिँ सर्वप्राणीको समय भइरहेको छ आजको सर्वप्राणी दान गर्ने दानदाता हुनुहुन्छ चाहिने माना शङ्खाहरू मितासु उहाँको परिवारले अनि साथै अहिले फेरि प्रभुजो दान गर्ने दानदाता हुनुहुन्छ उहाँको नाम र लेखेको छैन यही लेऊ भयो हाम्रा उसै गाउँका छोरीजनहरूले ब्रह्मबाट ल्याएको भन्नुहुन्छ यहाँ ल्याएर दान गर्नुभएको छ तपाईँको लागि र सर्वपानी पिएर सर्वपानी पिनुभन्दा अगाडि अहिले यहाँ अरू अरू पनि दानदाताहरूको नाम आएको छ नाम त यहाँ धेरै रहेछ म एकछिन संक्षेपमा पढेर सुनाउँछु सबैले सबै दानदाताको पुण्यलाई साधुकार गरेर मात्रै गाउँला अहिले यहाँ बिहानमा ध्यान शिविरमा अहिले चाहिएको जाँदा चाहिएको त्यहीँ त्यहीँ चलाउनको लागि भनेर दान गर्ने दानदाता हुनुहुन्छ अहिले एक दिनभरिको 130,000 यहाँ लेखिएको तापनि 130,000 अहिले भेटेको त छैन तापनि नपुगेको ठाउँमा चाहिएको ठाउँमा चलाउनुहुन्छ भनेर यहाँ दान गर्नुभएको छ दानदाताहरू श्रीमान मदन श्रीमती मैना बराल किस्कोबाट उहाँले 6,000 पैसा दान गर्नुभएको छ चामल 5 बस्ता दान गर्नुभएको छ साथै नोबेल मितासुबाट 2100 दान गर्नुभएको छ अनि कुज माथि र आमा बाङ पाङमाबाट 600 रुपियाँ दान गर्नुभएको छ डिलेराम भट्टराई परिवारबाट दही 5 पिसा विनोद टन्टनबाट आटा 2 पिसा पङ्कारबाट 2,000 रुपियाँ स्वर्गीय माता पितालाई उद्देश्य राखी उहाँ नाम नदिकन यति नै उद्देश्य राखेर 2,000 दान गर्नुभएको छ फेरि स्वर्गीय दा आँगैलाई उद्देश्य राखी माया देवी पन्थीबाट 1,000 रुपियाँ दान गर्नुभएको छ
चन्द्रबहादुर थापा भगवती थापा वहाँको परिवारले ५००० रुपैयाँ दान गर्नुभएको छ गोपाल भद्रबाट २०० रुपैयाँ दान गर्नुभएको छ गिरिजा माया ज्ञानलीबाट २ बिसा दही दान गर्नुभएको थियो टिकामाया गिरीबाट टिकामाया गिरी नालागामबाट १००० रुपैयाँ अनिता गिरी नालाग्रामबाट १००० सीता थापा नालाग्रामबाट १००० नर्मदा कोष्ठ शोभाबाट १२०० प्रेममाया राणाबाट ५०० श्यामकला गवायबाट ५०० सीता गोमादेवीबाट १५०० मिनी खनाल गवायबाट १००० मन्द्रिका गौतमबाट १००० सन्ता कार्कीबाट ३००० गोपाल बुन्दु लुठाबाट १५०० धर्ममाया अन्नपाईबाट १५०० हिरी नेत्रमाया कान्तिबाट २००० धनमाया सेनामबाट २००० मिनी कटवालबाट १००० टिकामाया मेमीबाट १००० लीलामाया अन्तायाबाट १००० ओमा ताशङ्करबाट ५०० पवित्र आचार्य काण्डबाट १००० तमामी सैन्या २७०० अमर बहादुर कार्कीबाट ५००० रामचन्द्र लान्छानेबाट ३००० हिरासिंह गुरुङबाट भूदी एक बस्ता १०००० कुमार कार्की लेउबाट अदुवा दान गर्नुभएको थियो अनि कोटु लथाबाट ३०००० गरे उहाँले २००० दान गर्नुभएको छ गोमादेवी अधिकारीबाट १५०० राजुका भट्टराईबाट ५०० को अनि आउँछाबाट १०००० फेरि कोटु लथाबाट उहाँले २००० निमु देवी घिमिरेबाट ८०००० १०००० दान गर्नुभएको छ उल्लास टोटो देहाउँबाट ३०००० दान गर्नुभएको छ हामी सेभेन ताराबाट १०००० दान गर्नुभएको छ कोही पनि छ ए मेलबाट ३००० दान गर्नुभएको छ